अब खबरको सिलसिला प्रारम्भ गरौं विमान दुर्घटना सम्बन्धी प्रसंगबाट। दर्शकवृन्द, काठमाडौँबाट पोखरा उडेको यति एयरको विमान दुर्घटनामा परि 68 जनाको मृत्यु भएको छ। आइतबार बिहान 10:50 पोखरा विमानस्थलको कन्ट्रोल टावरसँग अन्तिम सम्पर्क भएपछि विमान दुर्घटनाग्रस्त भएको थियो। विमान दुर्घटनामा परि मृत्यु भएकाहरूको शव पोस्टमार्टमको लागि गण्डकी अस्पताल ल्याइएको छ। अस्पतालमा मृतकको पहिचान गर्ने प्रक्रिया सुरु भएको छ। दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा नेपाली 53 जना, विदेशीमा भारतीय 5, रसियन 4, आयरल्यान्ड 1, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2, फ्रान्सेली 1 गरी जम्मा 68 जना यात्रुहरू र 4 जना चालक दलका सदस्य सहित 72 जना सदस्य रहेको त्रिभुवन विमानस्थलले जनाएको छ। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार कार्य जारी राखेको छ। सेती नदीको खोजमा धेरै तल विमान खसेको कारण क्रेनको प्रयोग गरी शव निकालिएको हो। र यसै विषयमा थप जानकारी दिन विमान दुर्घटना भएको सेती खोजको स्थलबाट हाम्रा खबरदाता सरोज बस्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, आज एउटा दुःखद खबर भएको छ। काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको विमान पोखराको सेती खोजमा दुर्घटना भएको छ र अहिलेसम्म 68 जनाको शव निकालिएको छ। तपाईँ अहिले दुर्घटनास्थलमा हुनुहुन्छ, रातको समय पनि भइरहेको छ। अन्यको शव निकाल्ने प्रक्रिया के भइरहेको छ, जानकारी गराउनुहोस्। एलिजा, यति बेला म यति एयरलाइन्सको विमान दुर्घटना भएको पोखरा महानगरपालिकाको वडा नम्बर 15 मा पर्ने सेती खोजमा रहेको छु। अहिले पनि विमानमा सवार यात्रुहरूको शव निकाल्ने कार्य अगाडि बढिरहेको छ। यद्यपि अहिले अँध्यारो सुरु भइसकेको कारणले गर्दाखेरि लाइटको व्यवस्था गर्नुपर्ने भएको कारणले गर्दाखेरि लाइट व्यवस्थापन गर्न थालिएको कारणले गर्दाखेरि उद्धारको कार्य केही ढिलो हुन पुगेको छ। यद्यपि लाइटको व्यवस्था गरिसके पछाडि उद्धारको कार्यलाई अगाडि बढाउने भनिएको छ। यसै बीचमा कुराकानी गर्नका लागि यति बेला मसँग पोखरा महानगरपालिकाका 15 नम्बर वडाका वडाध्यक्ष तोरण बहादुर बानी आउनुहुन्छ। आउनुहोस्, उहाँसँग विस्तृतमा जानकारी लिऊ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले यति एयरलाइन्सको विमान जुन दुर्घटनामा भएको थियो वडा नम्बर 15 मा, त्यसको उद्धारको कार्य कसरी अगाडि बढिरहेको छ? यो बिहान 11 बजे यो दुर्घटना, करिब 11 बजेको यो घटना हो। यो दुर्घटनास्थल वडा नम्बर 15 मा परे तापनि यो चाहिँ सुगम ठाउँ भए पनि यो सेतीको खोजमा भएको हिसाबले थोरै उद्धार गर्दाखेरि हामीलाई केही कठिनाइहरू भयो। कठिनाइ भए पनि हामी समयमै हामी सबै स्थानीयहरूको सहभागिता भयो। सुरक्षा निकाय, नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी, नेपाल प्रहरी र यहाँ नजिकै एउटा हरिहरको हस्पिटल छ, त्यहाँबाट एम्बुलेन्स लगायतको एउटा मेडिकल टिम आयो। यद्यपि घटना हुनुभन्दा पहिला चाहिँ यो वडा नम्बर 7 मा चाहिँ यो ठोकिएर वडा नम्बर 15 को भागमा यो बजारी नपुग्यो र आधी भाग जति सेती खोजमा र आधी भाग चाहिँ यो चाहिँ दिलमा भएको हिसाबले केही न केही चुनौती चाहिँ थियो। अहिले उद्धारको कार्य केही ढिला हुन पुगेको भनिएको छ लाइटको व्यवस्थापन गर्ने कारणले गर्दाखेरि। यहाँले पाएको जानकारी अनुसार उद्धारको कार्य आज रातभरि नै हुन्छ कि अहिलेलाई रोकिएको अवस्था हो? लाइटको व्यवस्था हाम्रो करिब 5:30 बजीभित्र लाइटको व्यवस्था भइसकेको थियो। तर पनि यो अलिकति उद्धार गर्ने स्थल सेतीको खोजमा अलिकति भिड अनि विभिन्न धरतीफाटाहरू भइरहेको अवस्थाले उद्धार गर्ने टोलीलाई पनि अलिकति ज्यान जोखिममा पर्ने भएको हिसाबले हामीले लाइटको व्यवस्था हुँदाहुँदै पनि अहिले उद्धारलाई चाहिँ हामीले रोकेका छौँ। अहिलेसम्म कति शव निकालियो, अब अनुमानित कति शवहरू निकाल्न बाँकी छ, त्यसको कार्य कसरी अगाडि बढ्छ अब? अहिलेसम्म हामीले 63 जनालाई हामीले हस्पिटल यो पोखराको
गण्डकी हस्पिटलमा पुर्याएका छौँ भने अब 9वटा शवहरू हाम्रो निकाल्न बाँकी छ। त्यसमा 3टा शव चाहिँ यहाँ माथिपट्टि नै यो चाहिँ केही डिलको चाहिँ तपाईँको 10-11 मिटरको तलपट्टि छ। त्यो किनभने एउटा पार्टले एउटा चाहिँ तपाईँको जाँचको एउटा भागले त्यसलाई चाहिँ ढाकेको हिसाबले तपाईँको तल लाँदाखेरि चाहिँ त्यो तल फेरि अन्य लासहरूलाई चाहिँ अप्ठ्यारो पार्ने भएको हिसाबले त्यसलाई चाहिँ हामीले अहिले उद्धार गर्न सकेनौँ। 63वटा उद्धार गरिसक्यौँ र अहिले चाहिँ उद्धारको कार्य बन्द भएको छ। किनभने राति पनि भयो, यो ठाउँ पनि अलिकति त्यस्तो अप्ठ्यारो जोखिममा छ। उद्धार गर्ने टोलीहरू पनि अब आफ्नो ज्यानलाई अब सुरक्षित राख्नुपर्ने भएको हिसाबले चाहिँ अहिले बन्द गऱ्यौँ। यद्यपि हामीसँग यहाँ केही चाहिँ भनौँ न त्यो घटनामा पर्नुभएका ती व्यक्तिहरूको केही सरसामानहरू चाहिँ त्यहाँ चाहिँ छ र त्यसलाई चाहिँ हामीले सकुशल भनौँ न त्यसलाई चाहिँ सुरक्षित तरिकाले राख्नुपर्ने भएको हिसाबले तपाईँको सशस्त्र प्रहरी, नेपाली सेना र तपाईँको नेपाल चाहिँ आर्मीको चाहिँ सबै चाहिँ तपाईँको टोलीहरू त्यहाँ चाहिँ सुरक्षित रूपमा त्यो सामान कुरेर चाहिँ त्यहाँ बसिराख्नु भएको छ। हस्, धन्यवाद। हस्, एलिजा उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका 15 नम्बर वडाका वडाध्यक्ष तोरण बहादुर बानिया। उहाँले दिएको जानकारी अनुसार अहिले यो 15 नम्बर वडामा जुन यति एयरलाइन्सको विमान दुर्घटनामा परेको थियो, यो क्षेत्रमा अहिले 3वटा सुरक्षा निकायलाई जिम्मा दिएर उद्धारको कार्य रोकिरहेको अवस्था छ। भौगोलिक संरचना कठिन रहेको कारणले गर्दाखेरि यो कार्यलाई अगाडि बढाउन नसकिएको भनेर उहाँले जानकारी दिनुभएको थियो। यसैबीच यस विमानस्थलमा दुर्घटनामा परेका जति पनि यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूको शव गण्डकी अस्पतालमा राखिएको थियो। भर्खरै गण्डकी अस्पतालमा पुगेर आउनुभएका हाम्रा सहकर्मी विनोद श्रेष्ठ मसँग हुनुहुन्छ। यहाँले गण्डकी अस्पतालमा पुग्दै गर्दाखेरि कस्तो दृश्य देख्नुभयो बताइदिनुहोस्। सरोज पक्कै पनि हामी केही बेर अगाडि गण्डकी अस्पतालमा पुगिराख्दाखेरि त्यहाँनिर जुन अस्पतालको वरपर मृतकका आफन्त र त्यहाँका स्थानीयहरू निकै त्यहाँ भिड लागेको थियो र त्यहाँ चाहिँ जति पनि स्थानीयहरू र आफन्तहरू एकदमै भावबोल अवस्थामा रहेका छन् र त्यहाँनिर जुन शवहरू पुर्याइएको छ 63 भन्दा बढी शवहरू त्यहाँ पुर्याइएको थियो हामी त्यहाँ पुग्दाखेरि, र त्यहाँनिर शवहरू अहिले पहिचान गर्ने अवस्थामा छैन र सबै शवहरू जति पनि विमानमा आएका यात्रुहरूको शवहरू त्यहाँ लैसकेपछि मात्र पोस्टमार्टमको काम सुरु गरिने भनेर भनिएको छ र यसको लागि करिबन अब भोलि मात्रै त्यो थाहा हुने भनेर चाहिँ जानकारी दिएको अवस्था छ। सरोज, अस्पताल प्रशासनले दिएको जानकारी अनुसार पोस्टमार्टमको कार्य आजै अगाडि बढ्छ कि अहिले यहाँ अझै केही हराइरहेका छन् यात्रुहरू, उनीहरूको शव सङ्कलन गरिसके पछाडि अगाडि बढ्ने भनिएको छ? केही जानकारी छ यहाँसँग? पक्कै पनि सरोज, यतिखेर हामी यो दुर्घटना स्थलमा छौँ र यो अहिले पनि यहाँ शवहरू निकाल्ने क्रम जारी नै छ र यतिखेर जुन अहिले तपाईँले नै रिपोर्टिङ गरिसक्नुभयो, अपडेट गराइसक्नु भएको छ, ती शवहरू सबै निकालेर लैसकेपछि मात्र चाहिँ पोस्टमार्टमको काम सुरु गरिने भनेर त्यहाँ हामीले जानकारी लिएका थियौँ र कतिपय शवहरू पहिचान गर्न नै निकै कठिन अवस्थामा जलेर चाहिँ पहिचान गर्न नै गाह्रो हुने अवस्थामा रहेको कारणले गर्दाखेरि त्यहाँनिर विभिन्न प्राविधिक तरिकाले चाहिँ त्यो शव पहिचानको लागि चाहिँ तरिकाहरू अपनाउनु पर्ने अवस्था हामीले अनुमान लगाउन सक्छौँ। सरोज, त्यहाँ जति पनि यात्रु अझ भनौँ मृतकका आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूले के भनिरहनु भएको छ, यो कसको कारणले गर्दाखेरि दुर्घटना हुन पुग्यो, उहाँहरूले कसलाई आरोप लगाइरहनु भएको छ, को प्रति दुखेसो गरिरहनु भएको छ? हामी त्यहाँ पुगिराख्दाखेरि केही बेर हामीले मृतकका आफन्तहरूसँग केही कुराकानी गर्न पनि पाएका थियौँ र उहाँहरूले सँग कुराकानी गर्दाखेरि यो प्राविधिक जुन बाहिर जुन समाचार माध्यमहरूमा आएको कुरा अनुसार चाहिँ उहाँहरूले विमानमा नै पहिले समस्या आएको र पाइलटले जोगाउने कोसिस गर्दा गर्दै नै यो चाहिँ दुर्घटना हुन गएको र जुन जति क्षति भएको छ जुन प्लेनमा भएका जुन यात्रुहरूलाई मात्रै क्षति भएको छ। जुन ठाउँमा अहिले हामी छौँ यहाँनिर निकै बाक्लो बस्ती छ र त्यो बस्तीमा चाहिँ कुनै पनि असर नहुने गरेर क्षति नपुगोस् भनेर चाहिँ उसले सकेसम्म चाहिँ आफू मात्रै चाहिँ बचाउने तरिकाले चाहिँ आफू मात्रै चाहिँ जति क्षति हुन्छ त्यो प्लेनलाई मात्रै क्षति पुर्याएर अथवा सकेसम्म बचाउने, नसक्यो भने अन्यलाई चाहिँ क्षति नहोस् भन्ने तरिकाले चाहिँ उसले जानाजान खोजमा चाहिँ प्लेन राखेको, प्लेन चाहिँ अवतरण गराएको भनेर चाहिँ त्यहाँनिर चाहिँ भनिरहेको अवस्था छ। र जुन त्यहाँनिर जुन मृतकको नामावली दिएको छ त्यहाँनिर आएका जुन मृतकका आफन्तहरू छन् उनीहरू अझै पनि सशङ्कित छन् कि उनीहरू हुन् कि होइनन् अथवा अझै पनि जीवितै पो पाउन सकिन्छ भन्ने आशमा चाहिँ उनीहरू अझै पनि बसेको हामी त्यहाँ पुगिराख्दाखेरि पाएका छौँ। सरोज, हस्, धन्यवाद विनोद। धन्यवाद। एलिजा, हामीले भर्खरै गण्डकी अस्पतालमा पुगेर आउनुभएका हाम्रा सहकर्मी विनोद श्रेष्ठसँग कुराकानी गऱ्यौँ। बिहान 10:32 बजे काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको 91 ANC ATR 72 नामक विमान पोखराको वडा नम्बर 15 मा पर्ने यो सेती नदीको खोजमा
दुर्घटनामा परेको थियो, जसमा 15 विदेशी नागरिक सहित 53 जना नेपाली नागरिक रहेका थिए, जसमा 3 जना शिशु र 3 जना बालबालिका रहेको हामीले जानकारी पाएका छौँ। अहिले यो क्षेत्र भौगोलिक रूपमा निकै कठिन भएको कारणले गर्दाखेरि लाइट व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि 3वटा सुरक्षा निकायलाई जिम्मा दिएर उद्धारको कार्यलाई रोकिएको छ। भोलि बिहान सबेरैदेखि उद्धारको कार्य अगाडि बढाउने हामीले जानकारी पाएका छौँ। एलिजा, सरोज, जानकारीको लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल। पोखराबाट आज बिहान काठमाडौँबाट पोखराको लागि उडेको एटी एयरको विमान सेती खोजमा दुर्घटना भएको छ र अहिलेसम्म दुर्घटनास्थलबाट 68 जनाको शव निकालिएको छ र शवहरू पोस्टमार्टमको लागि गण्डकी अस्पताल पुर्याइएको छ र त्यहाँ भौगोलिक र रात परेको कारणले गर्दाखेरि अहिले उद्धार कार्य स्थगित गरिएको र भोलि बिहानबाट पुनः उद्धार कार्य सुचारू गरिने भनेर हामीलाई हाम्रा खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। एटी एयरलाइन्सको विमान आज बिहान पोखरामा दुर्घटना भयो। चालक दलसहित 72 यात्रु लिएर त्रिभुवन विमानस्थलबाट छुटेको विमान पोखरा विमानस्थलमा अवतरण हुन नसक्दा दुर्घटना भएको थियो। आइतबार चालक दल सहित 72 जनालाई लिएर पोखरा उडेको एटी एयरलाइन्सको विमानको चालक दलको सदस्यमा अन्जु खतिवडा पनि थिइन्। कस्तो संयोग, यत्तिकै विमानमा उनको श्रीमानको यसअघि मृत्यु भएको थियो भने अन्जुको पनि उही कम्पनीको विमान उडाउँदै गर्दा पोखरामा दुर्घटना हुँदा मृत्यु भयो। हुन त जन्मिएपछि मर्नु त एक दिन छ नै, तर पनि कसैको मृत्यु भने यस्तो अप्रिय संयोग पनि बन्दो रहेछ, जहाँ सँगै बाँचौला सँगै मरौला भन्दै जिन्दगीको सहयात्रा गरेका पात्रहरूको मृत्यु उस्तै उस्तै प्रकृतिको घटनामै भइदियो। यस्तै यस्तै भयो आइतबारको विमान दुर्घटनामा पनि। एटी एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भयो चालक दलकी सदस्य अन्जु खतिवडाको, जहाँ चालक दलकी सदस्य रहेकी उनको श्रीमान दीपक पोखरेलको पनि एटी एयरलाइन्समा विमान उडाउँदै गर्दा मृत्यु भएको थियो केही समय अघि। एटी एयरलाइन्समा आबद्ध हुनुभन्दा पहिले उनै पोखरेल नेपाली सेनाको विमानको चालक थिए। उनले सेनाको जागिर छोडेर एटीमा पाइलटको रूपमा नियुक्ति लिएका थिए। चालक पोखरेलको विमान दुर्घटनामा परि मृत्यु भएपछि अन्जु खतिवडा पनि एटी एयरलाइन्सकै चालक बनिन्। उनले विदेशमा गएर विमान चालकको अध्ययन गरेर विगत 12 वर्षदेखि विमान उडाउँदै आएकी थिइन्। गएको वर्षमा अन्जु खतिवडाले फ्रान्समा एटीआर 72 जहाज चलाउने कोर्स पूरा गरिन्। विमान उडाउने श्रीमानको सपनालाई पूरा गर्न अन्जु आफै चालक बनेकी थिइन्। एटी एयरलाइन्सको एटीआर विमान गएको वर्षदेखि उडाउँदै आएकी अन्जुको त्यो सपना अधुरो मात्रै रहेन, उनी पनि आफ्नै श्रीमान दीपक पोखरेल जस्तै यत्तिकै विमान उडाउँदा उडाउँदै पोखरामा दुर्घटना हुँदा मृत्यु रोज्न बाध्य भइन्। कस्तो जिन्दगीको लीला, कस्तो नियति, कस्तो दुर्भाग्य। विमान उडानसँगै जिन्दगीका सपनाहरू थिए अन्जुको पनि, तर ती सबै सपना विमान दुर्घटनासँगै विलीन भए धुवामा। अप्रिय र दुःखद त्यो दुर्घटनाले परिवार मूर्छित भए। आफन्तमा पीडा र आँसुको आँधी आयो र मुलुक नै स्तब्ध भयो। दुर्घटनामा परि मृत्यु हुने अन्जु लगायत सबै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पोखरा विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको एटी एयरलाइन्सको विमानले मापदण्ड पूरा गरेरै उडान भरेको जनाएको छ। आइतबार विमानस्थलमा पत्रकार सम्मेलन गर्दै विमानस्थलले काठमाडौँ र पोखराको मौसम पनि सफा रहेको र मापदण्ड पूरा गरेरै उडान भरेको जानकारी दिएका हुन्। पोखरा एयरपोर्ट मापदण्ड पूरा गरेर बिहानदेखि खुला रहेको र दुर्घटना हुनुअघि अन्य विमानले पनि उडान भरेको विमानस्थल कार्यालयले जनाएको छ। दुर्घटनाअघि विमानका पाइलटहरूले विमानमा समस्या देखिएको बारे कुनै जानकारी नगराएको पनि विमानस्थलले जनाएको छ।
खराबी आयो भने पाइलटले हामीलाई चाहिँ स्ट्यान्ड बाई फायर भेहिकलदेखि लिएर अरूले चाहिँ एसिस्टेन्ट माग्छ, हामीसँग सहयोग माग्छ। हामी ठाउँ ठाउँमा चाहिँ फायर भेहिकल राख्छौँ, हाम्रा चाहिँ त्यो उहाँलाई चाहिँ सहयोगीहरू आर्मी प्रहरीहरू परिचालन गर्छौँ। तर आजको घटनामा पाइलटले हामीलाई एयर ट्राफिक कन्ट्रोलरलाई कुनै त्यस्तो प्रकारको चाहिँ सहयोग माग्नु भएको छैन। विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमै अवतरण गर्ने तयारीमा रहेको बेलामा दुर्घटनामा परेको पनि विमानस्थलले जनाएको छ। शवको प्रकृति हेरेर शवको पोस्टमार्टम काठमाडौँमा गर्ने कि पोखरामा भन्ने निर्णय लिने कार्यालयको भनाइ छ। सरकारले पोखरामा भएको एटिएरको विमान दुर्घटनाको छानबिन गर्न जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगका सदस्यहरूमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रकाश वास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्हार विषयका इन्जिनियर राजजङ थापा र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। आयोगलाई दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा अपनाउनु पर्ने सजगताका विषयमा सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र बुझाउन निर्देशन दिइएको छ। साथै बैठकले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन पनि दिएको छ। खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबै जसो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। बैठकले एटिएर दुर्घटनामा परेकाहरूको आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना र आवश्यक सहजीकरणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषदले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै शोकमा माघ 2 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। आइतबार दुर्घटनाग्रस्त एटी एयरलाइन्सको एटीआर 72 मोडलको 9NANC जहाज झण्डै 16 वर्ष अघि बनेको जहाज हो। यो जहाज फ्रान्सको टुलोउसमा निर्माण भएको थियो। आइतबार काठमाडौँबाट पोखरा उडान भरेको एटी एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज एटीआर 72 मोडलको 9NANC जहाज कति वर्ष पुरानो हो? 9NANC जहाज 16 वर्ष अघि फ्रान्सको टौल्समा निर्माण भएको थियो। फ्रान्समा निर्माण भएको यो जहाज इटली र फ्रान्सको सहकार्यमा निर्माण भएको हो। उक्त जहाजले पहिलो पटक उडान भारतको किङ फिसर एयरलाइन्सको नामबाट 16 अगस्त 2007 मा उडान भरेको थियो। पाँच वर्ष भारतको किङ फिसर एयरलाइन्सले जहाज उडाएपछि यो जहाज बेलायतको उड्डयन कम्पनी इन्भेस्ट टेकले 2012 सेप्टेम्बर 21 मा लिजमा लिएको थियो। इन्भेस्ट टेक पछि 2013 मार्च 8 मा थाइल्यान्डको नोक एयरले उक्त जहाज लिजमा लिएको थियो। थाइल्यान्डको नोक एयरले लिजमा लिएको 6 वर्षपछि नेपालको एटी एयरलाइन्सले यो जहाज 2019 अप्रिल 26 मा नेपाल ल्याएको थियो। नेपाल ल्याइएको 3.5 वर्षपछि दुर्घटना भएको यो जहाज 16 वर्ष पुरानो हो। यो जहाजको 72 जना यात्रु क्षमता भएको हुनाले यसको नाम एटीआर 72 राखिएको हो। फ्रान्समा निर्माण भएको यो जहाज 13 वर्षपछि नेपाल ल्याइएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताएका छन्। आइतबार भक्तपुरमा आयोजित 8औं राष्ट्रिय योग दिवसमा दाहालले मानिसलाई मानसिक रूपले पनि तन्दुरुस्त बनाउन विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउनुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले विद्यालय र विश्वविद्यालय तहमा नै योग शिक्षालाई प्राथमिकता दिएर अघि बढाउन सके नेपालबाट संसारभर योग प्रशिक्षक दिन र नेपाल
विमानलाई नयाँ पहिचान दिन सक्ने बताए। प्रधानमन्त्री दाहालले भौतिक रूपले सम्पन्न देशहरूमा धेरै चिन्ता र आत्महत्याका घटनाहरू भएको भन्दै मानसिक रूपमा पनि चुस्त राख्न आवश्यक रहेको बताए। मानव जातिको निम्ति भौतिकको साथसाथै आध्यात्मिक मनोवैज्ञानिक चेतनाको विकास अपरिहार्य छ र त्यस खालको सन्तुलन कायम गर्नको निम्ति योग र ध्यान सर्वोत्तम उपाय हो भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइ नै सकेको छ। प्रधानमन्त्री दाहालले योग शिक्षालाई जनस्तरमा पुर्याउन सरकारको तर्फबाट संस्थागत व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाए। उनले संस्कृति, पहिचान र परम्पराको जगेर्ना गर्न र आफू चुस्त रहन योग शिक्षालाई जगेर्ना गर्न आवश्यक भएको बताए। कर्णाली प्रदेशको सभामुखमा नेकपा एमालेकी नन्दा गुरुङ निर्वाचित भएकी छिन्। नन्दाको पक्षमा 24 र प्रतिपक्षी नेपाली कांग्रेसका उम्मेद्वार खड्कबहादुर पोखरेलले 14 मत पाएका हुन्। 40 सांसद रहेको कर्णाली प्रदेश सभामा 38 जना सांसद मतदानमा सहभागी भएका थिए। नन्दालाई नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 सांसदले मत दिएका हुन्। पोखरेललाई कांग्रेस बाहेक एकीकृत समाजवादीले पनि भोट दिएको हो। गुरुङ सुर्खेतबाट समानुपातिक सांसदमा निर्वाचित भएकी हुन्। कांग्रेसका पोखरेल सुर्खेत निर्वाचन क्षेत्र नम्बर 11बाट प्रदेश सभामा निर्वाचित भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले मकर संक्रान्तिको अवसरमा प्रसिद्ध तीर्थस्थल बराह क्षेत्रमा पूजा अर्चना गरेकी छिन्। राष्ट्रपति भण्डारीले धार्मिक मान्यता अनुसार सप्तकोशी नदीमा पूजा अर्चना गरी बराह भगवानलाई जल अर्पण गरेकी हुन्। बराह भगवानको पूजा अर्चना पश्चात धरानको विजयपुर स्थित दन्तकाली शक्तिपीठ पिण्डेश्वर महादेव र बुढा सुब्बा मन्दिरको दर्शन गरेकी थिइन्। मकर संक्रान्तिको अवसरमा बराह क्षेत्रमा वर्षेनी धार्मिक मेला लाग्ने गरेको छ। आइतबार देशभर माघे संक्रान्ति र माघी पर्व मनाइएको छ। हिमाल, पहाड र तराईमा बसोबास गर्ने क्षेत्री, बाहुन, राई, मगर, लिम्बू, नेवार, गुरुङ, थारू लगायतका जात जातिले यस पर्वलाई आफ्ना परम्परा, भिन्न भिन्न विशेषता र प्रकृतिले मनाउने गर्दछन्। माघी पर्वलाई थारू समुदायले नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। मगर समुदायले पनि यसलाई आफ्नो मुख्य चाडका रूपमा धुमधामका साथ मनाउने गर्दछन्। माघे संक्रान्ति र माघी पर्वको अवसरमा काठमाडौँको टुँडी खेल र खुला मञ्चमा विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जाने गर्दछ। आजको दिन देवघाट, त्रिशूली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा मकर मेला लाग्ने गर्दछ। माघे संक्रान्ति पर्वको अवसरमा नुवाकोट सहित आसपासका जिल्लामा गोरु जुधाइएको छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि माघे संक्रान्तिका अवसरमा नुवाकोट र आसपासका जिल्लामा गोरु जुधाई प्रतियोगितालाई निरन्तरता दिइएको हो। यस वर्ष नुवाकोटको तारकेश्वर गाउँपालिका 3, तारुका चन्दनीमा 28 हल, बिदुर नगरपालिका 10, रसुवा संघको संगम स्थल पेत्रावतीमा 9 हल गोरु जुधाइएको थियो। स्थानीय सरकारको सहयोग र स्थानीय क्लब तथा समूहको सक्रियतामा तारुका, पेत्रावती सहित पञ्चकन्या गाउँपालिका 3, पिपलडाँडा, लिखु गाउँपालिका 3, कट्टीछाप लगायतका स्थानमा प्रतिस्पर्धाको रूपमा गोरु जुधाई प्रतियोगिता सञ्चालन गरिएको हो। गोरु जुधाईको प्रत्यक्ष अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू उल्लेख्य मात्रामा पुगेका थिए। नेपालको गोरु जुधाईलाई स्पेनको बुल फाइटसँग तुलना गर्ने गरिएको छ। उदयपुरको कटारीमा 15 दिनसम्म लाग्ने त्रिवेणी मेला सुरु भएको छ। कमला, तावा र
ककरू नदीको सङ्गमस्थल त्रिवेणी घाटमा लाग्ने भएकाले मैनी मेलालाई त्रिवेणी मेला भनिएको हो। त्रिवेणीमा शनिबार बिहानैदेखि मकर नुहाउनेहरूको घुइँचो लागेको हो। मेलामा मकर स्नान गरी भाकल गरे अनुसारको पशुपक्षी बलि दिई पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास स्थल हो। यो चाहिँ तीन खोलाको मिलन स्थल भएकोले यसलाई त्रिवेणी पनि भन्छ र यहाँ नुहाउँदाखेरि चाहिँ यहाँ हरेकले आफ्नो आफ्नो भाकलहरू गरेको पुरा हुने र नुहाउँदाखेरि रोगभेदहरू सबै भाग्ने भएकोले यहाँ हामी नुहाउन आउने गर्छौँ। त्रिवेणीमा मकर नुहाउन सिराहा, सप्तरी, सिन्धुली, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायतका छिमेकी जिल्ला हुँदै भारतको बिहार समेत धार्मिक पर्यटक आउने गर्दछन्। चाहिँ व्यवसायीहरू यहाँको चाहिँ के अरे नगरपालिकाहरू र स्थानीय सबैको चासो भएको र यसपालि चाहिँ यो मेलालाई भव्य र सभ्य बनाउनुपर्छ भन्ने कुरामा चाहिँ त्यो किसिमको तयारी गरेको हुनाले यसपालि मेलाको रौनक आज 1 गतेदेखि नै यसको यो 15 गतेसम्म लाग्ने मेला लगभग 3-4 गतेदेखि यसको रौनक आउनेमा आज 1 गतेदेखि नै यसको रौनक छ। मेलाको आकर्षण सोलुखुम्बुको भोटे कुकुर र ओखलढुङ्गाको राडी पाखी हुने गरेको छ। 2 वर्षदेखि कोभिड-19 को कारण मेला सञ्चालन हुन सकेको थिएन। चितवन, तनहुँ र नवलपुर जिल्लाको सीमामा रहेको त्रिशुली र कालीगण्डकीको सङ्गमस्थल देवघाटमा माघे सङ्क्रान्तिको अवसरमा भव्य मेला लागेको छ। गोसाईकुण्डबाट आउने त्रिशुली नदी र दामोदर कुण्ड मुक्तिनाथबाट आउने कालीगण्डकीको सङ्गमस्थल भएकाले यस क्षेत्र हरिहर क्षेत्रको रूपमा समेत प्रसिद्ध रहेको छ। परापूर्वकालमा यी दुई नदीको मिलन माघ 1 गते भएकाले यहाँ माघ 1 गते स्नान गरे सबै पापहरूको नाश हुने र देवता पनि तथा पितृ खुसी हुने जनविश्वासको साथ देश तथा विदेशबाट समेत स्नान गर्न यहाँ भक्तजनहरू आउने गरेको पुजारीहरू बताउँछन्। टाढा टाढाबाट आउने भक्तजनहरूको लागि यस स्थानमा रहेका आश्रमहरूले निःशुल्क बास तथा खानाको व्यवस्थापन गर्ने गरेको गलेश्वर आश्रमका कार्यालय सचिव महेश्वर प्याकुरेलले जानकारी दिए। माघे सङ्क्रान्तिको अवसरमा सिन्धुली जिल्लाको गौमती र कमला नदीको दोभानमा अवस्थित प्रसिद्ध ऐतिहासिक धार्मिक तीर्थस्थल कमलामाई स्थानमा दिनभर श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्यो। सिन्धुली सहित सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा लगायतका जिल्लामा सर्वसाधारणले वर्ष दिनसम्म कमलामाईलाई भाकेर गरेको भाकल बुझाउन माघे सङ्क्रान्तिका दिन पाठी, परेवा, बोका, हाँस र कुखुराको बलि चढाउने प्रचलन रहेको छ। समादरणीय दर्शकहरू, हामी यतिखेर सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा अवस्थित सिन्धुली जिल्लाको ऐतिहासिक तथा पुरातात्विक यो कमलामाई मन्दिरको प्राङ्गणमा रहेका छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ आज माघे सङ्क्रान्ति अर्थात् यो माघीको अवसरमा यो कमलामाई मन्दिरमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूले कमला नदीमा स्नान गरेर यो मन्दिरमा पूजा आराधना गर्ने क्रम अहिले तीव्र ढङ्गले श्रद्धालु भक्तजनहरूको घुइँचोको साथ चलिरहेको छ। यहाँ चाहिँ नि भाकलहरू आफ्ना चाहिँ नि मनोकांक्षा पुरा हुने भनेर विश्वास छ। आफ्नो मनोकांक्षा पुरा हुने विश्वासकै साथ श्रद्धालु भक्तजनहरू चाहिँ बढ्दो क्रममा अहिले पनि जो धार्मिक उसमा विश्वास गर्नुहुन्छ उहाँहरू चाहिँ अहिले पनि धेरै जति हामीले देख्दाखेरि जति अब पहिला हामी सानो बच्चामा हामी जति देख्थ्यौँ त्यसको दाजुमा अहिले बढ्दै गएको यो उसमा पनि अब अहिले हामीले देख्न सक्छौँ। सिन्धुली जिल्लाको मात्र नभएर यो कमलामाई मन्दिर नेपालको मध्यपूर्वी क्षेत्र खास गरिकन सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रामेछाप, उदयपुर, रौतहट लगायतका यो क्षेत्रका स्थानीय बासिन्दाहरूको आस्था र एउटा भक्तिको यो धरोहरको रूपमा यो कमलामाई स्थान रहेको छ। र कमलामाई स्थानमा चोखो र पवित्र भई पूजा आराधना गरे आफ्नो मनोकांक्षा पुरा हुने जनविश्वासले श्रद्धालु भक्तजनहरूले वर्षभरि गरेको भाकल बुझाउनको निम्ति आज यहाँ पाठी, परेवा, हाँस, बोका, कुखुरा लगायतका बलि लिएर बिहानदेखि यो मन्दिरमा भाकल बुझाउनको निम्ति पनि श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थित रहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलामाई स्थान, सिन्धुली।
एक वर्षदेखि उडान स्थगित भएको इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा आइतबारदेखि पुनः उडान सुचारू भएको छ। इलाम नगरपालिकाको पहलमा आजदेखि नेपाल एयरलाइन्सले सातामा एक दिन आइतबार काठमाडौँ इलाम र इलाम काठमाडौँ उडान भर्न सुरु गरेको हो। 19 सिट क्षमताको ट्विनटर जहाजले भरेको पहिलो उडानमा पुगेका नेपाल वायु सेवा निगमका प्रमुख कार्यकारी अधिकृत युवराज अधिकारी सहितको टोलीलाई इलाम नगरपालिकाका प्रमुख केदार थापा सहित जनप्रतिनिधि, स्थानीयवासी र व्यवसायीहरूले फूलमाला सहित स्वागत गरेका थिए। सरकारी स्वामित्वको एयरलाइन्सले उडान सुरु गरेसँगै इलामको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास जनप्रतिनिधि र स्थानीयले गरेका छन्। अब हरेक आइतबार काठमाडौँको त्रिभुवन विमानस्थलबाट बिहान 7:30 बजे र इलामबाट बिहान 8:30 बजे काठमाडौँ उडान हुने नेपाल एयरलाइन्स फाल्गुनन्द विमानस्थलका कर्मचारी दिनेश सुन्दासले जानकारी दिए। म्याग्दीको रत्ने चौरको भाइरल तोरीबारीमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। गत वर्ष सामाजिक सञ्जाल र राष्ट्रिय टेलिभिजनमा खबर सम्प्रेषण भएपछि भाइरल बनेको रत्ने चौरमा यसपटक पनि तोरी पहिलोसँग फुलेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको हो। म्याग्दीको बेनी नगरपालिका एक रत्नेचौर स्थित समथर फाँटमा रहेको सुन्दर बस्ती यति बेला तोरीबारीका कारण भाइरल बनेको छ। अर्जम भकुण्डे सडकका रत्नेचौर खण्डमा भएको कालोपत्रे सडक र सडकका दायाँ बायाँ फाँटमा फुलेका पहेँलपुर तोरीका कारण यति बेला रत्नेचौर पर्यटकको मन लोभ्याउने केन्द्र बन्दै गइरहेको छ। तोरीबारीको यो जब विश्वभरि चर्चा भयो, धेरै ठाउँबाट यो पोखरादेखि जस्तै अब कास्की पोखरा हुँदैदेखि काठमाडौँदेखि र विभिन्न मुस्ताङहरूबाट पनि यो पर्यटकहरूको यहाँ अहिले यो घुम्न आउने, टिकटक बनाउन आउने युवा युवतीहरू दैनिक भिड लागिराखेको छ, हामी देखिराखेका छौँ। फाँटको बीचमा चिटिक्क परेको कालोपत्रे सडक र फाँटमा फुलेका तोरीको सुन्दर दृश्यमा रमाउनका लागि अहिले दैनिक सयौं आन्तरिक पर्यटकहरू रत्नेचौर पुग्न थालेका छन्। यो रत्नेचौरको तोरीबारी भाइरल भएको देखिरहेको, यहीँ आएर यहाँ प्रत्यक्ष यसलाई देख्दापछि असाध्यै खुसी लाग्यो। रत्नेचौर फाँटको पहेँलपुर दृश्य लोभलाग्दो रहेकाले घुम्न आएको आन्तरिक पर्यटकको भनाइ छ। सडक सुविधाले गर्दा आउन पनि सजिलो र घुम्दा मनै प्रफुल्लित हुने गरेकाले आफूहरूको रोजाइमा भाइरल तोरीबारी परेको पर्यटकहरू बताउँछन्। खुसी लागिरहेको छ यहाँ आउँदा। म पहिला पनि आइसकेको यहाँ, अहिले पहिलाको भन्दा यो धेरै रहेछ कि यसमा अहिले तोरी, त्यो देखेर धेरै खुसी नै छु। तोरीबारीमा फोटो खिच्ने र टिकटक बनाउने युवा युवतीहरूको संख्या दिनानुदिन बढेर गएको छ। सदरमुकाम बेनी र बागलुङ बजारबाट समेत 15-15 मिनेटको सवारी यात्रापछि पुगिने तोरीबारीमा रमाउन दिनहुँ म्याग्दीका साथै बागलुङ, पर्वत, पोखरा, तनहु, काठमाडौँ लगायतका स्थानबाट मानिसहरू पुग्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। सातौं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा आइतबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपालले उपाधि जितेको हो। हेल्प नेपालले आर्मीलाई 25-21, 26-24 र 25-23 ले पाखा लगायो। पुरुषतर्फको तेस्रो स्थान नेपाल पुलिसलाई हराउँदै एपीएफ क्लबले प्राप्त गर्यो। त्यस्तै महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिसले उपाधि जितेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो सेट 25-22 को स्कोरमा गुमाएको पुलिसले दोस्रो सेट 25-17 ले जितेको थियो। तेस्रो सेट डायमन्डले 27-25 ले जित्दा चौथो सेटमा पुलिसले 25-19 को जित निकाल्यो। निर्णायक तथा पाँचौं सेट पुलिसले 15-11 को स्कोरमा जित्न सफल भयो। जितसँगै दुवै तर्फका विजेता टोलीले नगद 4 लाख, उपविजेता टोलीले 2 लाख र तेस्रो भएको टोलीले 1 लाख रुपैयाँ हात पारे। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ
8 टोलीको सहभागिता रहेको थियो। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। इटहरीमा जारी प्रतियोगिता अन्तर्गत आज भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 53 रनले पराजित गरेको हो। एपीएफले दिएको 137 रनको लक्ष्य पन्छाएको बागमती 20 ओभरमा 9 विकेट गुमाएर 83 रनमा समेटियो। बागमतीको लागि ओपनर हेलिसा गुरुङले सर्वाधिक 22, सोनी पाखरिनले 13, कञ्चन श्रेष्ठले 11 तथा कप्तान अस्मिना कर्मचारीले 10 रन बनाइन्। एपीएफका लागि निशा भट्ट र कप्तान सीता राणा मगरले 3-3 विकेट लिइन्। त्यसअघि पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनाएको थियो। एपीएफका लागि इन्दु वर्माले 38, कप्तान सीता राणा मगरले 36, ज्योति पाण्डेले 15, नेरी थापाले अभिजित 19 रन बनाइन्। बागमतीको लागि अस्मिना कर्मचारी, मनिषा उपाध्याय, खुसी डङ्गोल र सोनी पाखरिनले समान 1-1 विकेट लिए। जिससँगै 4 अङ्क जोडेको एपीएफ 4 अङ्कको साथ समूह ए को शीर्ष स्थानमा रहेको छ। 2 खेलमा हार बेहोरेको बागमती अङ्कविहीन रहँदै समूह ए को पुच्छारमा रहेको छ। प्रतियोगिता अन्तर्गत आज भएको अर्को खेलमा मध्य प्रदेशले कर्णाली प्रदेशलाई हरायो। पहिलो जित निकाल्ने क्रममा मधेसले कर्णाली प्रदेशलाई 8 विकेटले हराएको हो। कर्णालीले दिएको 80 रनको लक्ष्य मधेसले 10.2 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा ओपनर अनुराधा चौधरीले अभिजित 38, प्रतिमा शाहले अभिजित 18 रन बनाइन्। कर्णालीले 22 अतिरिक्त रन दिएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।